रवि लामिछानेको राहदानी प्रकरणमा सर्वोच्च अदालतले माग्यो मुद्दा नचलाउनुको कारण। कान्तिपुर समाचारमा आज शैक्षिक परामर्शदाता संस्थाका नाममा हुने गरेको विकृति रोक्न कानून बनाउने सरकारको तयारी। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र कस्ता कस्ता मानिस के कामले पुग्छन्? सहकर्मी विकास आचार्यको रिपोर्ट। यो सँगै हामीसँग हुनेछन् भौतिक पूर्वाधार मन्त्रालयले आगामी वर्ष नयाँ योजना थप नगर्ने, नेपालका गैर सरकारी संस्थाहरूले कसरी गर्दैछन् काम, अन्तर्राष्ट्रियमा महिलाप्रति अफगानिस्तानमा तालिबान सरकार झन् कठोर र खेलकुदमा कोपा डेल रेको अपडेट। नमस्कार, अब मुख्य समाचार। सरकारले काम नदिँदा प्रतिनिधि सभा गतिहीन, महत्त्वपूर्ण कानून निर्माणको प्रक्रियासम्म सुरु भएन, अधिवेशन लम्बिँदा बजेट पूर्वको छलफल समेत प्रभावित हुने संकेत। अख्तियारले दायर गर्ने 60% मुद्दामा आरोपीले सफाई पाउँदा अनुसन्धानमाथि नै प्रश्न, आयोगको ध्यान ठूला नीतिगत भ्रष्टाचारमा भन्दा ससाना उजुरीमै केन्द्रित। वायु प्रदूषणको अवस्थाबारे वातावरण विभाग नै बेखबर, गुणस्तर हेर्ने 27 मध्ये 24 केन्द्रबाट तथ्याङ्क सङ्कलन हुनै छाड्यो, उपकरण मर्मत र रिचार्जमा बजेट अभावको बहाना। अफगान महिलालाई संयुक्त राष्ट्र सङ्घका लागि काम गर्न तालिबानको रोक, प्रतिबन्ध अस्वीकार्य भएको राष्ट्रसङ्घको प्रतिक्रिया, विरोध स्वरूप 2 दिनका लागि काम स्थगित। र पेरिस ओलम्पिक छनौटमा नेपाली महिला फुटबल टिमको खराब सुरुवात, घरेलु दर्शक सामु भियतनामसँग 5-1 गोलले स्तब्ध। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपालको नागरिकता पुनः लिने क्रममा जिल्ला प्रशासन कार्यालयमा पेश गरेको अमेरिकी नागरिकता त्यागेको निस्सा पेश गर्न आदेश दिएको छ। सर्वोच्चले सरकारसँग लामिछाने विरुद्ध राहदानी दुरुपयोगमा मुद्दा नचलाउनुको कारण पनि माग गरेको छ। लामिछाने विरुद्ध राहदानी दुरुपयोगको मुद्दा नचलाउने महान्यायाधिवक्ता दिनमणि पोखरेल तथा महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध युवराज पौडेलले सर्वोच्चमा दायर गरेको रिटमा न्यायाधीश हरिप्रसाद फुयालले जारी गरेको आदेशमा अमेरिकी नागरिकता त्यागेको निस्सा झिकाउन आदेश भएको हो। न्यायाधीश फुयालको इजलासले महान्यायाधिवक्ताको कार्यालयसँग लामिछाने विरुद्ध राहदानी दुरुपयोगमा मुद्दा नचलाउनुको कारण पनि माग गरेको छ। अमेरिकी नागरिकता र पासपोर्ट बोकेर नेपाल आएका बेला लामिछानेले पुरानो नागरिकता पेश गरेर नेपालको राहदानी लिएको भन्दै परेको उजुरीमा प्रहरी, जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ, उच्च सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेका थिए। अन्तिम निर्णय चैत 6 मा महान्यायाधिवक्ता पोखरेलले गरेका थिए। लामिछानेले 2050 साल फागुन 10 मा वंशजका आधारमा नागरिकता लिएको र सोही नागरिकताको आधारमा राहदानी लिई अमेरिका प्रस्थान गरेका थिए। अमेरिकाको स्थायी बसोबास अनुमति पाएका उनले अमेरिकी कानुन बमोजिम शपथ लिई 2070 फागुन 9 मा अमेरिकी नागरिकता प्राप्त गरेका थिए। अमेरिकी नागरिकका हैसियतमा नेपाल आएको बखत लामिछानेले पुरानै नागरिकता प्रयोग गरी 2072 जेठ 13 मा नेपालको राहदानी लिएका थिए। उनले 2075 सालमा अमेरिकाको नागरिकता र राहदानी परित्याग गरेका थिए। यसैबीच चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछाने विरुद्ध परेका उजुरीमा दाबी नपुगेको निष्कर्ष निकाल्दै उनको उम्मेदवारी कायम राख्ने निर्णय भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय भरतपुरले आज 3वटा उजुरीमा दाबी नपुगेको भन्दै रविको उम्मेदवारी कायम गर्ने निर्णय गरेको सहायक निर्वाचन अधिकृत एवं प्रवक्ता ईश्वर आचार्यले जानकारी दिए। 2 स्वतन्त्र सहित 3 जना उम्मेदवारले हिजो रवि विरुद्ध दाबी विरोध गर्दै उजुरी दिएका थिए। रविको स्पष्टीकरणपछि उनीहरूको दाबी नपुगेको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयले उम्मेदवारी कायम गर्ने निर्णय गरेको हो। यस्तै अधिवक्ता युवराज पौडेल सफलले दिएको उजुरीमा निर्वाचन आयोगले नै निर्णय गर्ने भएको छ। त्यसका लागि आयोगले रवि लामिछानेलाई 7 दिनभित्रमा जवाफ पेश गर्न पत्र पठाएको छ। 7 दिनभित्रमा रविले दिएको जवाफलाई जस्ताको त्यस्तै आयोगमा पठाएपछि आयोगले नै निर्णय गर्ने आचार्यले जानकारी दिए। आफू विरुद्धको उजुरी सम्बन्धमा आज दिउँसो मुख्य निर्वाचन अधिकृतको कार्यालय भरतपुरमा आफै उपस्थित भएर लामिछानेले 6 पानाको स्पष्टीकरण बुझाएका थिए। लामिछानेले पुरानै मतदाता नामावलीको आधारमा उम्मेदवारी दिएको भन्दै उजुरी परेको थियो। सोधिएका सबै प्रश्नको बुदागत रूपमा लामिछानेले जवाब दिएका थिए। चितवन 2 मा लामिछानेसँगै 24 जनाले उम्मेदवारी दिएका छन्। गत मङ्सिर 4 गते भएको निर्वाचनमा विजयी भएका रवि लामिछानेको नागरिकता विवादमा सर्वोच्च अदालतले सांसद पद नै खारेज गरेपछि आउँदो वैशाख 10 गते उपनिर्वाचन हुन लागेको हो। 21 सदस्यीय प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समिति गठन भएको छ। भोलि बस्ने प्रतिनिधि सभाको बैठकले सदस्यहरूको नाम अनुमोदन गर्नेछ। सभामुख देवराज घिमिरेको अध्यक्षतामा संसद प्रतिनिधित्व गर्ने दलहरूको आज बसेको बैठकले कार्यव्यवस्था समितिका सदस्यको नाम टुङ्गो लगाएको हो।
प्रतिनिधि सभामा दलहरूको प्रतिनिधित्वको आधारमा नेपाली कांग्रेसबाट 6 जना, नेकपा एमालेबाट 5 जना र माओवादी केन्द्रबाट 2 जना सदस्य कार्यव्यवस्था समितिमा रहनेछन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा, राप्रपा, एकीकृत समाजवादी, जनमत, लोसपा र नागरिक उन्मुक्ति पार्टीबाट 1 जना सदस्य रहनेछन्। आम जनता पार्टी र स्वतन्त्र सांसदबाट 1 जना सदस्य रहनेछन्। प्रतिनिधि सभाको भोलि बस्ने बैठकले कार्यव्यवस्था परामर्श समितिमा रहने सदस्यको नाम अनुमोदन गर्नेछ। संसदीय सुनवाई समितिलाई पूर्णता दिने विषयमा समेत आज छलफल भए पनि सहमति हुन सकेन। प्रतिनिधि सभाले पहिलो अधिवेशन सुरु भएको 3 महिना पुग्न लाग्दा पनि कुनै कानुन बनाउन सकेको छैन। प्रतिनिधि सभामा अहिले 3 वटा विधेयक विचाराधीन छन्। संसद नियमावली पारित गर्नुबाहेक महत्त्वपूर्ण कानुन निर्माणको प्रक्रियासम्म सुरु भएको छैन। विषयगत समिति गठन समेत भएको छैन। तर पनि संसद अधिवेशन अझै केही समय लम्बिने निश्चित छ। प्राविधिक काममै अल्झिएको चालु अधिवेशनका कारण बजेटको छलफल गर्ने अर्को अधिवेशनको समय समेत कम हुने देखिएको छ। प्रतिनिधि सभाको बैठक सुरु भएको 3 महिना बित्न लाग्दा सरकारले 3 वटा मात्रै विधेयक दर्ता गरेको छ। संशोधन प्रक्रिया पूरा गरिसकेका विधेयकलाई अब छलफलका लागि पठाउन समिति बनेका छैनन्। संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधनको विधेयक त सदनबाट सिधै पास गर्न खोजिएको भन्दै विरोध नै भयो। संसदीय सुनवाई गर्नुपर्ने विषय पनि समिति नभन्दा रोकिएका छन्। अहिलेसम्म प्रतिनिधि सभाका 18 बैठक बसे पनि धेरैजसो बैठक विशेष र शून्य समयमा सांसदहरूले धारणा राख्ने काममै सीमित छन्। सरकारले काम दिनै नसक्दा सदन गतिशील बन्न नसकेको आरोप प्रमुख प्रतिपक्षी दल एमाले लगाएको छ। संसद गतिशील ढङ्गले चलेको चाहिँ छैन। सरकारले पनि आवश्यक मात्रामा बिजनेस दिएकै छैन है। वास्तवमा यस्तो हुनु हुँदैन थियो। मुलुकमा यत्रो आर्थिक सङ्कट छ, मुलुकले यति धेरै ठुला समस्या चुनौतीहरूसँग जुधिराखेको छ। यस्तो बेलामा संसदभित्र सघन रूपले चाहिँ छलफल हुनु पर्थ्यो, नियमित रूपमा बैठक बस्ने स्थिति बन्नु पर्थ्यो। शून्य समय, विशेष समयदेखि लिएर विधेयकहरूमा पनि व्यापक र घनीभूत ढङ्गले छलफल गर्नु पर्थ्यो। त्यसो त सत्तारूढ दलकै सांसद पनि प्रतिनिधि सभाको कामप्रति सन्तुष्ट छैनन्। सदन प्रक्रियागत काममै अल्झिएको र गतिशील हुन नसकेको बुझाइ उनीहरूको छ। कार्यव्यवस्था परामर्श समितिले नियमित बसेर आगामी दिनहरूका कार्यक्रमहरूका कार्यसूचीहरूका बारेमा छलफल गर्छ। अब सरकारले जति बिजनेस दिन्छ त्यही काम गर्ने त हो नि संसदले। तत्काल पारित गर्नुपर्ने संघीय निजामती, नागरिकता ऐन संशोधन, संघीय शिक्षा ऐन, संघीय प्रहरी ऐन जस्ता अति आवश्यक विधेयक अगाडि नै बढ्न सकेका छैनन्। उता सदनमा भने कार्यसूची बनाउनै हम्मे हम्मे परेको देखिन्छ। संसदमा खास एजेन्डाहरू छैनन् नै। प्रतिनिधि सभातिर अब केही विधेयकहरू सरकारले 3टा विधेयक नयाँ दर्ता गरेको छ भने राष्ट्रिय सभाबाट 5 वटा विधेयकहरू प्रतिनिधि सभातिर गएका छन्। बिजनेसको दृष्टिकोणले प्रतिनिधि सभालाई हेर्ने हो भने यो खास विषय होइन। कार्यसूचीमा समावेश गर्ने विषयहरू नै पुगेनन्, छैनन्। राष्ट्रिय सभातर्फ हेर्ने हो भने कार्यसूचीका दृष्टिकोणले राष्ट्रिय सभामा केही पनि बिजनेसहरू छैनन् भन्दा हुन्छ। अब केही विधेयकहरू छन्, केही विधेयकहरू सरकार आफैले अगाडि बढाउन नचाहेको कि चाहेको भन्ने कुरो कन्फ्युजन जस्तो देखिन्छ। नियमावली बनाउने लामो समय लगाउँदा अधिवेशन लम्बिने अवस्थामा पुग्यो। यो अधिवेशन लम्बिँदा बजेट अधिवेशन प्रभावित हुनेछ। संविधानमै जेठ 15 गते बजेट ल्याउनु पर्ने अनिवार्य व्यवस्था छ। त्यसका लागि अहिलेको अधिवेशन अन्त्य गरेपछि पुनः आह्वान गर्नुपर्छ। बजेट सार्वजनिक गर्नु 15 दिन अगाडि नै प्री बजेट छलफलदेखि बजेटका सिद्धान्त र प्राथमिकता सदनमा पेश गरिसक्नुपर्छ। त्यही समयमा सरकारको नीति तथा कार्यक्रम पनि ल्याउनु पर्ने हुन्छ। त्यसका लागि सरकारले अहिलेदेखि नै ध्यान नदिने हो भने अर्को अधिवेशन आह्वान र बजेट हतारमै ल्याउनु पर्ने बाध्यता नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ। आम नागरिकलाई देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार प्रवेशमा सहज छैन। काम विशेषले आएका व्यक्तिले पास पाएपछि नागरिकता प्रमाणपत्र देखाएर मात्रै सिंहदरबारमा प्रवेश पाउँछन्। तर पहुँचका आधारमा पास मगाएर छिर्नेको सङ्ख्यामा भने कमी छैन। उनीहरू त बिहानैदेखि साँझसम्म नै सिंहदरबार परिसरमा भेटिन्छन्। सिंहदरबारभित्र कस्ता कस्ता मानिस के कामले पुग्छन् भन्नेमा सहकर्मी विकास आचार्यले खोजी गरेका छन्। मुलुककै शासन सत्ता र प्रशासन चलाउने प्रमुख केन्द्र सिंहदरबार पछिल्लो समय भिडभाड छ। अझ भनौँ पछिल्लो समय भएको क्याबिनेट विस्तारपछि त सिंहदरबारमा भिडभाड त्यत्तिकै बढेको छ।
सिंहदरबारमा आउने अधिकांश मानिस के कामले आउँछन् र कसलाई भेट्छन्? सिंहदरबार आउनुको पछाडि उनीहरूको काम कस्ता कस्ता हुन्छन्? आज हामी त्यो देखाउनेछौँ। भेटघाटको सिलसिलामा सडानन्द प्रतिष्ठानको बारेमा मन्त्रीज्यूलाई ब्रिफिङ गरौँ भनेर नै आएका थियौँ। स्थानीय तहमा हामीले विकासका निर्माणहरू गर्न सकिन्न। अब मन्त्रालयमा आएर हामीले विषयगत शाखाहरूमा पसेर हाम्रो त्यहाँका समस्याहरू, त्यहाँका विकास गर्ने क्रमका विभिन्न ठाउँलाई योजना माग्ने अनि बजेट माग्ने भनेर आएका छौँ। अपाङ्गता भएका नागरिकहरूको पुनर्स्थापना केन्द्र निर्माणाधीन अवस्थामा छ। प्रदेश स्तरीय सुदूरपश्चिमको, त्यही भएर त्यसको लागि खानेपानी, दिव्य धामको चाहिँ एउटा मठ मन्दिर विस्तार, त्यहाँ भौतिक पुलेसाहरू, विद्यालयका विभिन्न चाहिँ विकास कामको लागि हामी डेलिगेसन आएको। पछिल्लो समय मन्त्री परिषद पनि विस्तार हुनु र बजेटका कामहरू पनि सुरु भएका हुँदा स्थानीय तहदेखि अन्य नागरिकहरू पनि सिंहदरबारमा आउन थालेका छन्। सिंहदरबार त्यसै पनि घुइँचो हुन थालेको छ। त्यसो त गफ गर्न, फोटो खिच्न र भेटघाट गर्न मात्रै पनि नागरिकहरू सिंहदरबार आउने गरेका छन्। केही ठुला घरना र तपाईँको चाहिँ इन्ट्रेस्ट ग्रुपहरू हुन्छन्। केही तपाईँको चाहिँ यसो फोटो मात्रै खिचौँ न त, मन्त्री कस्तो ठाउँमा बस्दैछ भन्ने पनि हुन्छ। यति मात्रै पनि हुन्छ कसैको। अब कसैको चाहिँ अब के भन्ने संरचनाहरू हाम्रो नबुझेर वडामा सम्बोधन हुने कार्यक्रमहरू मन्त्रालयमा लिएर, अब गाउँपालिकामा सम्बोधन हुन सक्ने तपाईँको चाहिँ कार्यक्रमहरू यहाँसम्म लिएर आउने पनि गरेछ। त्यसो त कतिपय स्थानीय तह र प्रदेशमा सुल्झिने कामका लागि पनि सिंहदरबार आएको पाइन्छ, जसका कारण सिंहदरबारमा भिडभाड बढेको छ। यसैले गर्दा सिंहदरबारमा मन्त्री र सचिवहरू लगायत अन्य कर्मचारीहरूलाई काम गर्न असहज स्थिति बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र पशुपति बुढाथोकीका साथमा विकास आचार्य, सिंहदरबार, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। मुलुक संहितामा गइसकेपछि पनि स्थानीय समस्या लिएर केन्द्रमै धाउने बाध्यता किन नहटेको होला? जनताको आवाज। पालिका प्रमुखले आफूलाई राजा सोचिरहेका ठानिरहेका छन्। केन्द्रको जानुपर्ने समस्या त केन्द्र पनि जान्छ। स्थानीय सरकारले पनि आफ्नो स्वायत्त गर्न नसकेकै कारण केन्द्रबाट हुने कामहरू हामीलाई स्थानीय तहबाटै गराउनु पर्छ। स्थानीय सरकारलाई प्रदेश स्तरमा आफ्नो अधिकार चाहिँ दिन नचाहेको हो कि तुरुन्त कानुन बनाएर यो देश संघीयतामा ढाल्नको निमित्त जनतालाई संघीय राज्यतिर जानुपर्ने बाध्यता हटाउनु पर्थ्यो। जनताको चाहिँ विकासप्रतिको चाहिँ अपेक्षा र माग बढ्यो हुनु। व्यवस्था मात्रै आयो, तर त्यो जुन कारणको पाटो थियो त्यो अहिले हुन सकेको छैन। तलको मान्छेलाई होचिआएर माथिको मान्छेसित आदेश माग्न जाने मान्छेको ठुलो गल्ती हो। न्यायिक समिति हुँदाखेरि पनि जनताले त्यसको महत्त्व बुझ्दैन। केन्द्रले राम्रो भूमिका नखेलेको हो। गाउँपालिका छ, नगरपालिका छ, यहीँबाटै काम हुनुपर्छ। वडामा चाहिँ अनि एउटाको सरकार छ, अनि फेरि आएर चाहिँ नगरपालिकामा चाहिँ मेयर उपमेयर चाहिँ अर्को पार्टीको हुनुहुन्छ भने त उहाँले त त्यो पैसा त्यहाँ हाल्न चाहन्न नि त। शक्ति विकेन्द्रीकरणको सिद्धान्त अनुसार चाहिँ अब चाहिँ जुन एउटा सेपरेसन अफ पावर छ, तर पनि यसलाई चाहिँ त्यो अनुसारले प्रयोग गरिएको छैन। सङ्घीय सरकारले संहिता लागू भइसकेपछि प्रदेश सरकारलाई, स्थानीय सरकारलाई ऐन कानुन निर्माण गर्ने बाटो नखोल्नु। केन्द्रले पर्याप्त मात्रामा स्थानीय तहलाई बजेटको चाहिँ निकासा नगरिएको कारणले व्यक्तिगत स्वार्थ पनि हुन सक्छ। संविधानमा लेखे अनुसार चाहिँ अधिकारहरू चाहिँ स्थानीय तहमा चाहिँ नपुगेको, नेताहरूले जनताका समस्याहरूमा केन्द्रित नभएर स्थानीय तहमा चाहिँ भने आउनुपर्ने जुन बजेटहरूलाई चाहिँ भने भरपूर्ण रूपमा दिनुपर्छ। सङ्घ सरकारले प्रदेश सरकारलाई अधिकार दिन अलिक कन्जुसाइ गरेको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गएको 8 महिनामा 11,179 उजुरीमाथि छानबिन गरी 102वटा मुद्दा विशेष अदालतमा दायर गरेको छ। अख्तियारले हप्तामा सरदर 7 मुद्दा विशेष र सर्वोच्चमा लैजाने गरेको छ। उजुरीका आधारमा दर्ता गरिएको मुद्दा सङ्ख्यात्मक हिसाबले धेरै हो, तर नीतिगत र आर्थिक मामिलाका ठूला भ्रष्टाचारका मुद्दामा भने आयोग निरीह देखिएको छ। अख्तियारले गत साउन यता सार्वजनिक सम्पत्तिको हानि नोक्सानीका 19, गैर कानुनी लाभ हानिका 47, घुस रिश्वतका 15, गैर कानुनी सम्पत्ति आर्जनका 3, नक्कली शैक्षिक प्रमाणपत्रका 7, राजस्व हिनामिनाका 4 र अन्य 7 मुद्दा विशेष अदालतमा दायर गरेको छ।
यसै गरी अख्तियारमा आएका उजुरीका आधारमा रङ्गेहात पक्राउका घटना 17 छन्। संख्यात्मक हिसाबले यो संख्या धेरै देखिए पनि यी मुद्दामा आरोपी र मागदाबीलाई हेर्दा भने अख्तियार भ्रष्टाचारका ठूला मुद्दा छाडेर ससाना मुद्दामा मात्रै केन्द्रित भइरहेको छ भन्ने देखिन्छ। आयोगमा परेका उजुरीहरू र ती उजुरीहरूको अनुसन्धान छानबिन अनुसन्धान र तहकिकात गर्ने सिलसिलामा प्राप्त प्रमाणहरूले पुष्टि भएका आधारमा यदि त्यो भ्रष्टाचार जन्य कार्य भएको हो भन्ने पुष्टि भयो भने आयोगमा मुद्दा दायर गर्ने विषय हो। अब यसमा चाहिँ मुद्दा घट्ने बढ्ने विषयसँग सरोकार राख्ने विषय हो जस्तो लाग्दैन। दायर उजुरीका 102 मुद्दामा 497 जनालाई प्रतिवादी बनाइएको छ। हुन त भ्रष्टाचार जस्तो जघन्य अपराध सानो वा ठूलो आकारले मूल्याङ्कन गर्न नमिल्ला, तर नीतिगत रूपमा गरिएका भ्रष्टाचारले धेरै व्यक्ति तथा सेवाग्राहीलाई पार्ने असरसँग घुस रिश्वतलाई तुलना भने गर्न मिल्दैन। तर अख्तियार पछिल्लो समय यी र यस्तै भ्रष्टाचारका छानबिनमा अल्झिरहेको छ। यसले अख्तियार र यसको नेतृत्वको प्राथमिकता र नियतमाथि प्रश्न उठाउने विज्ञको बुझाइ छ। अब जनताको एक्सपेक्टेसन के छ भनेदेखि यो सबै कुराहरू भइराखेको छ राजनीतिको कारणले, हैन? किनभनेदेखि मूल त स्रोत त त्यहीँबाट मन्त्रीहरूबाट आउँछ, हैन? राजनीतिक व्यक्तिहरूबाट आउँछ भन्ने जनताको भनाइ छ, जनताको एक्सपेक्टेसन छ। तर चाहिँ कर्मचारी मात्रै परेका छन्। त्यसो भएको हुनाले जनतामा त्यो इम्प्रेसन परेको छ। संविधानले दिएको अधिकारलाई प्रयोग गरी नीतिगत भ्रष्टाचारमा केन्द्रित हुनुको सट्टा अख्तियारले ठूला माछालाई उन्मुक्ति दिने र सानातिना घटनामै अल्झिने परिपाटी बढेको छ। अख्तियारीको पदाधिकारीकै नयाँ नियुक्ति जुन भएको छ त्यो नै विवादास्पद छ, अहिले मुद्दै छ, हैन? भनेपछि मान्छेले त पहिले के फिल गर्न पर्यो भन्दाखेरि त्यो आफू निश्चित छु भन्दाखेरि जति आँट आउँछ, हैन? जति चाहिँ तपाईँको उसलाई चाहिँ काम गर्ने एउटा दृढता हुन्छ। अब उसकै प्रश्न चाहिने छ, उसको नियुक्ति नै ठिक छ कि छैन भन्ने कुरा छ, त स्वाभाविकै रूपमा त्यो एउटा चाहिने तपाईँको मानवीय कुरो हो। त्यो अघिल्लो आर्थिक वर्षमा अख्तियारले घुससँग सम्बन्धित 32, झुटा शैक्षिक प्रमाणपत्रसँग सम्बन्धित 6, गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी 7, राजस्व चुहावट सम्बन्धी 5 र अन्य 12वटा मुद्दा दायर गरेको थियो। ती मुद्दामा 538 पुरुष र 101 महिला गरेर 639 जना प्रतिवादी थिए, जसबाट अख्तियारले 2 अर्ब 79 करोड 27 लाख 48 हजार बराबरको बिगो मागदाबी गरेको थियो। अख्तियारले गत वर्ष 131 वटा भ्रष्टाचार सम्बन्धी मुद्दा दायर गरे पनि 60% मुद्दामा विशेष अदालतले आरोपीलाई सफाई दिनुले एकातर्फ अख्तियारको अनुसन्धान प्रक्रियामाथि प्रश्न उठ्छ भने अर्कातिर न्याय निरूपणमै पनि शङ्का उब्जिने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। देशभरको वायु प्रदूषणको अवस्था मापन गरी नागरिकलाई जानकारी दिने र सचेतना जगाउने जिम्मेवारी वातावरण विभागको हो। तर विभागले नागरिकलाई जानकारी दिनु त कता हो कता कुन ठाउँको वायु प्रदूषणको अवस्था कस्तो छ भन्नेमा आफै बेखबर छ। वायुको गुणस्तर मापन गर्न देशका 27 स्थानमा निर्माण गरिएका स्टेशनमध्ये 24वटाबाट त कुनै तथ्याङ्क नै सङ्कलन हुन छाडेको छ। आर्थिक अभावको बहाना बनाएर वातावरण विभागले 15 स्थानका 6 महिनादेखि बिग्रिएका उपकरण मर्मत गर्न सकेको छैन। नेपालगञ्ज, दाङ, सिमरा, दमक, धुलीखेल लगायतका स्थानका उपकरण मर्मत नै गर्नुपर्ने विभागले जनाएको छ। बाँकी 9वटा अर्थात् लुम्बिनी, पोखराका 2 स्थान, धनकुटा, चेतवन र काठमाडौँको रत्न पार्क, कीर्तिपुर, शङ्ख पार्क र पुलचोकमा 2 महिना यता उपकरण रिचार्ज नहुँदा विभागमा तथ्याङ्क आउँदैन। आर्थिक समस्याका कारण स्टेशनमा राखिएका उपकरण रिचार्ज गर्न नसकेको जिकिर विभागको छ। अहिले चाहिँ डाटा देखिने भनेको जम्मा 3वटा स्टेसनको देखिन्छ। किन भन्दाखेरि लगभग 2 महिनादेखि हाम्रो बजेट चाहिँ रोका भएर सिम रिचार्ज पनि गर्न सकेका छैनौँ। त्यहाँ चाहिँ डाटा लगरमा डाटा चाहिँ स्टोर भइरहेको तर चाहिँ सर्भरमा आइरहेको छैन। 12वटा स्टेसनहरू बाहेकको स्टेसनहरू चाहिँ नियमित मर्मत सम्हार हुन सकेन, होइन? विगत वर्षमा चाहिँ हामीले त्यो जुन स्पेयर पार्ट्सहरू चाहिने हुन्छ त्यो स्पेयर पार्ट्स खरिद गर्न पनि सकिएन। अब विभागले आफै चाहिँ मर्मत सम्हार गरेर चलाउन सक्ने कुरा भएन।
वायुको गुणस्तर मापन गरी त्यही अनुसारका योजना बनाउन सन् 2016 देखि 2020 सम्ममा देशका विभिन्न स्थानमा वायु गुणस्तर मापन केन्द्र स्थापना गरी विभागले उपकरण जडान गरेको थियो। अहिले ललितपुरको खुमलटार, मुगुको रारा र मकवानपुरको हेटौडाबाट मात्र वायु गुणस्तरको अवस्थाबारे विभागले जानकारी पाइरहेको छ। सबै स्टेशनलाई चुस्त बनाउन बेलैमा पहल नहुँदा वायु गुणस्तरको अवस्थाबारे अन्यल बढेको छ। अब बाँकी समाचार। दुवै खुट्टा गुमाएका पूर्व ब्रिटिस सैनिक हरिबुढा मगर सगरमाथा आरोहण गर्ने योजनासहित सोलुखम्बुको लुक्ला पुगेका छन्। काठमाडौँबाट आज लुक्ला पुगेका बुढा मगरले कृत्रिम खुट्टाको सहयोगमा सगरमाथा आरोहण गर्नेछन्। 5 वर्ष पर्खिएर अनुमति पाएको बताउँदै उनले आरोहणको समय 2 महिनाको हुने जानकारी दिए। मान्छेले सोच्यो भने जे पनि सम्भव छ। यो पहिलेको हाम्रो ह्युमन रिभोल्युसनमा हेऱ्यो भने पनि त धेरै असम्भव चिजहरू सम्भव भएका छन्। जस्तै तपाईले हेर्नुहुन्छ भने हामी एउटा खुट्टाले चाहिँ संसार परिक्रमा गर्न सकेनौँ, एक्सप्लोर गर्न सकेनौँ। त्यसपछि हामीले हाम्रो जिन्दगीलाई एडाप्ट गऱ्यौँ, इन्भेन्सन्स गऱ्यौँ, त्यसपछि ल्यान्डको लागि त्यही गऱ्यौँ, समुद्रको लागि त्यही गऱ्यौँ। अहिले आकाशमा अर्को प्लानेट पुग्न सक्छौँ। त्यो जमानामा त्यो सम्भव थिएन नि त। तर कसले बनायो त्यो सम्भव? त्यो हामी ह्युमनले बनाएको र जे पनि सम्भव छ। एज लङ एज हामी चाहिँ गिभअप गर्दैनौँ, च्यालेन्जसँग जुड्न सक्छौँ भने चाहिँ हामी जे पनि गर्न सक्छौँ। शारीरिक अपाङ्गता भएका व्यक्तिहरू कमजोर हुँदैनन् र इच्छा शक्ति भए ठुला काम गर्न सकिन्छ भन्ने सन्देश दिन आफू सगरमाथा जान लागेको उनको भनाइ छ। मेनली चाहिँ एउटा चाहिँ कीर्तिमान राख्नु हो र नेपाल र नेपालीलाई विश्व सामु एउटा राम्रो इमेज दिनु हो। सेकेन्ड कुरा चाहिँ डिसेबिलिटी अवेरनेस गराउनु हो। किनभने चाहिँ म इन्जुरी हुँदाखेरि म डिसेबिलिटीको बारेमा धेरै थाहा थिएन र म 2 वर्ष रुमले पछि कुनै पनि डिसेबिलिटी हुनेहरू त्योमा रुमलिन नपरोस् एउटा कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ जुन सपना देख्छन्, जसले आफ्नो सगरमाथा आफ्नो हिमाल चढ्न चाहन्छ उनीहरूलाई एउटा प्रेरणा दिनु हो। लुक्लामा केही दिन अभ्यास गरेर बुढा मगर आधार शिविर जाने कार्यक्रम छ। उनले मेरापिक, चुलुसहित अफ्रिका महादेशकै अग्लो माउन्ट किलिमान्जारो लगायत हिमाल आरोहण गरेर कीर्तिमान राखिसकेका छन्। 2036 सालमा रोल्पामा जन्मिएका मगर 19 वर्षको हुँदा गोर्खा सैनिकमा भर्ना भएका थिए। गोर्खा सैनिक सेवाकै क्रममा सन् 2010 मा अफगानिस्तानको लडाईँमा उनका दुवै खुट्टा गुमेका थिए। उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीका लागि भाषा शिक्षण तालिम तथा परामर्श सेवा दिन शैक्षिक परामर्श संस्था खोल्ने क्रम बढ्दो छ। शिक्षा मन्त्रालयमा दर्ता भएर सञ्चालन गर्न सकिने कानुनी व्यवस्था भए पनि पछिल्लो समय प्रदेशदेखि स्थानीय सरकारसम्मले अनुमति दिन थालेका छन्। अझ कतिपयले त बिना दर्ता नै शैक्षिक परामर्श दिन थालेपछि सरकारले चासो देखाएको छ। यस्ता संस्थालाई नियमन गर्दै विकृति रोक्न कानुन नै बनाउने तयारी सरकारको छ। उच्च शिक्षाबारे परामर्श दिन 1473वटा शैक्षिक परामर्शदाता संस्था शिक्षा मन्त्रालयमा दर्ता छन्। प्रदेश सरकारमा यस्ता संस्था 300वटा दर्ता छन्। पछिल्लो समय शैक्षिक परामर्शदाता संस्था स्थानीय तहमा दर्ता गरी सञ्चालन हुन थालेका छन्। अझ करिब 2000ले त कुनै पनि निकायमा दर्ता नगरी गैर कानुनी रूपमा काम गरिरहेको अनुमान छ। शैक्षिक परामर्शदाता संस्थाका नाममा हुन थालेको व्यतिथि अन्त्य गरी व्यवस्थित र मर्यादित बनाउन शिक्षा मन्त्रालयले नियमावली बनाउने तयारी गरेको छ। प्रदेश सरकारको अब शिक्षा क्षेत्र हेर्ने मन्त्रालयले पनि अनुमति दिएको सुन्नमा बुझिनमा आएको छ। त्यस्तै गरी कहिलेकाहीँ स्थानीय तहले पनि दिएको अवस्थाहरू छ भन्ने गुनासो प्राप्त भएको छ। त्यसैले अब हामीले एउटा यो सन्दर्भमा यो क्षेत्रलाई यो एजुकेसन कन्सल्टेन्सीको शैक्षिक परामर्श प्रदान गर्ने संस्थाहरूलाई पनि नियमन, यिनीहरूको सञ्चालन, यिनीहरूलाई थप व्यवस्थित र विद्यार्थीले प्रभावकारी सेवा, भरपर्दो सेवा पाउन् भन्नको लागि चाहिँ हामीले एउटा कानुन तर्जुमाको अवस्थामा अहिले पुर्याएको छौँ। चालु आर्थिक वर्षको चैत दोस्रो सातासम्म 70,000 विद्यार्थीले विदेशमा उच्च शिक्षा अध्ययनका लागि शिक्षा मन्त्रालयसँग अनुमति पत्र लिएका छन्। ती विद्यार्थीबाट 43 अर्ब 74 करोड रुपियाँ बाहिरिएको छ। उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीलाई राम्रो परामर्श दिने संस्था नै विदेशमा कामदार पठाउने मात्र होइन, ठगीका घटनामा मुछिन थालेका छन्। परामर्शदाता संस्थामा भएका विकृति रोकी व्यवस्थित बनाउने सरकारी प्रयास सकारात्मक भएको सरकारवाला बताउँछन्।
विदेशबाट विभिन्न कन्सल्टेन्सीको नाममा अहिले शाखा विस्तार गर्ने फ्रेन्चाइजर विदेशी लगानी भनेर नेपाल आइरहेको छ। त्यसलाई रोक्न पर्नेछ पहिलो। दोस्रो भनेको नेपालमै रहेका कन्सल्टेन्सीहरू जो चाहिँ तपाईँको विभिन्न क्षेत्रबाट यसमा चाहिँ व्यवसायको लागि आएका छन्, जसले शिक्षा मन्त्रालयबाट अनुमति लिएका छैनन्, त्यसलाई दोस्रो रोक्नु पर्नेछ। तेस्रो भनेको एउटा विद्यार्थी पढ्न जानको लागि उसले कुन विश्वविद्यालय पढ्ने हो, कुन विषय पढ्ने हो भन्ने कुराहरू चाहिँ समकक्षता दिन पर्थ्यो। त्यो समकक्षता दिन सकेको छैन। त्यो समकक्षताको लागि अहिले नै भ्यालेन्सी जारी गरेर जानु पर्थ्यो। उच्च शिक्षा अध्ययनका लागि विदेश जाने विद्यार्थीलाई ठगिनबाट जोगाउन पनि यस्ता परामर्शदातालाई कानुनी दायरामा ल्याउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति ब्राथकेका साथ नारायण किलम्बु, काठमाडौँ। आर्थिक वर्ष 2062-63बाट निर्माण थालिएको राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको पश्चिमी र पूर्वी मूल नहरमा अहिलेसम्म 19 अर्ब 50 करोडभन्दा बढी रुपैयाँ लगानी भइसकेको छ। सुरुमा 7 अर्ब लागत अनुमान गरिएको सिक्टाको लागत 400% बढेर 52 अर्ब पुगेको छ। अहिलेसम्म 35देखि 40% मात्र काम भएको यस आयोजनाबाट किसानले सिँचाइ सुविधा पाउन अझै 11 वर्ष पर्खिनु पर्नेछ। भ्रष्टाचार मुद्दा र विवादमा झेलिँदै आएको सिक्टा सिँचाइ आयोजनाले पछिल्लो पटक एक साता अघि 53 किलोमिटर पूर्वी मूल नहरमध्ये 39 किलोमिटरसम्म 14देखि 7 क्युमेक्स पानी परीक्षण गरेको छ। यसअघि पूर्वी नहरमा 24 किलोमिटरसम्म 7 क्युमेक्स पानी सञ्चालन गरिएको थियो। तर 2073 असार 14 गते पहिलो पटक पश्चिमी मूल नहरमा 25 क्युमेक्स पानी परीक्षण गर्दा नहर फुटेर भताभुङ्ग भएको थियो। दोस्रो पटक 2075 साउन 7 गते 4 क्युमेक्स पानी परीक्षण गर्दा चङ्गाई खोला नजिकै फेरि नहर फुट्यो। त्यसपछि नहर गुणस्तरहीन भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरी भ्रष्टाचार मुद्दा चलाउँदै आएको छ। मुद्दामा जेलिए पनि सिक्टाले नहरका संरचना निर्माणको कार्यलाई निरन्तरता दिँदै आएको छ। हामी भर्खरै पूर्वी मूल नहरको लगभग हामी 37,675सम्म स्ट्रक्चरको सम्पूर्ण काम सकाएर 39 किलोमिटरसम्म हामी पानी नै परीक्षण गरिसक्यौँ। त्यस्तै हामी पश्चिमी मूल नहरको पनि मर्मतहरू रेगुलर जुन मर्मत सम्भार हुन्छ त्यो गरिरहेछौँ र शाखाहरू विस्तार गर्ने क्रममा छ। बाँकेको अगैया स्थित राप्ती नदीमा सिक्टा सिँचाइ आयोजनाले निर्माण गरेको यो मुख्य बाँध हो। यहाँबाट पूर्व र पश्चिमका 2वटा मूल नहरका शाखा प्रशाखा निर्माण भइरहेका छन्। पूर्वी नहरमा प्रति सेकेन्ड 14,000 लिटर पानीको बहाव क्षमता छ भने पश्चिमी नहरमा 50 क्युमेक्सको निर्माणमा भएको ढिलाइका कारण तेस्रो पटक आयोजनाको गुरु योजना परिवर्तन गरी लागत 52 अर्ब रुपैयाँ पुर्याइएको छ भने निर्माण सम्पन्न हुने लक्ष्य बढाएर 2090 साल बनाइएको छ। जबकि सुरुमा 7 अर्ब रुपैयाँ लागत अनुमान गरिएको थियो भने आयोजना 12 वर्षमा पुरा हुने लक्ष्य थियो। गत आर्थिक वर्षसम्ममा 19 अर्ब 35 लाख रुपियाँ खर्च भएको छ र चालु आर्थिक वर्षमा 1 अर्ब 71 करोड 10 लाख रुपियाँ विनियोजन भएको छ अहिले जुन संशोधन पश्चात। र भने खर्च चाहिँ 49 करोड 74 लाख खर्च भएको छ जुन 12 करोड मुआवजा सहितको खर्च हो। त्यो लक्ष्य त हाम्रो संशोधित गुरु योजना अनुसार 8990 हो र लगभग हाम्रो त्यतिसम्ममा हामी योजना सक्छौँ भन्ने हिसाबले नै हामी लागिरहेछौँ। पूर्वी नहर निर्माणलाई प्राथमिकता दिएको आयोजनाले पश्चिमतर्फ भने शाखा उपशाखा र खेत स्तरका संरचनाको निर्माणसँगै स्तर सुधारको प्रयास गरेको छ। कान्तिपुर समाचारका लागि सविता जेसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। नेपालमा राणा शासन ताका नै चन्द्र कामधेनु कोष नामक पहिलो गैर सरकारी संस्था स्थापना भएको थियो। त्यसै ताका 8 दशकमा यस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको संख्या 55,000 नाघिसकेको छ। तिनीहरूले शिक्षा, स्वास्थ्य र पर्यावरण लगायतका क्षेत्रमा वर्षेनी 50 अर्बभन्दा बढी खर्च गर्छन्। तर गैर सरकारी संस्थाले गर्ने खर्चको तुलनामा उपलब्धि न्यून हुने गरेको र आर्थिक रूपमा अपारदर्शी हुने गरेको आरोप लाग्ने गरेको छ।
पञ्चायतकालका विभिन्न कानुनी अडचनका कारण 2046 अगाडि नेपालमा गैर सरकारी संस्था निकै कम मात्र थिए। राजनीतिक परिवर्तनसँगै आएको खुलापनका कारण व्यक्तिदेखि सामाजिक संस्था तथा समूहमा गैर सरकारी संस्था स्थापना गर्ने होड नै चल्यो। समाज कल्याण परिषदको तथ्याङ्क अनुसार हाल नेपालमा 55,000 राष्ट्रिय गैर सरकारी संस्था दर्ता छन्। अधिकांशले शिक्षा, स्वास्थ्य, सामुदायिक विकास, युवा, सेवा, वातावरणलाई कार्यक्षेत्र बनाएका छन्। परिषदका अनुसार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले गत वर्ष 56 अर्ब रुपैयाँ नेपालमा खर्च गरेकोमा चालु आर्थिक वर्षका लागि 76 अर्बका कार्यक्रम स्वीकृत भएका छन्। उनीहरूले गर्ने खर्चको तुलनामा उपलब्धि हुन नसकेको भन्दै आलोचना हुने गरेको छ। सबै खाले प्रकृतिका संस्थाहरू चाहिँ दर्ता हुने भएको हुनाले कुनैले त्यस्ता गरेका होलान्, तर हाम्रो गैर सरकारी संस्था महासङ्घमा करिब 6,700 जति अहिले सदस्य छन्। ती संस्थाहरू हामी निगरानी गर्छौँ, अनुगमन गर्छौँ, उहाँहरूको रिपोर्टिङ लिन्छौँ। त्यस्तो खालको अहिलेसम्म हामीले तथ्याङ्क पाएको छैनौँ। गैर सरकारी संस्थाहरूको पहलकै कारण नेपालको स्वास्थ्य र शिक्षाका क्षेत्रमा उल्लेख्य परिवर्तन नदेखिएका होइनन्। जनचेतनाको स्तर बढेको छ, मानव अधिकारका विषयमा बुझाइ बढेको छ, महिला तथा बालबालिका स्वास्थ्य शिक्षा जस्ता विषयमा चासो बढेको छ। गैर सरकारी संस्थाहरू पछिल्लो समय सामुदायिक तहमा उद्यमशीलता विकास तथा सिपमूलक तालिममा केन्द्रित हुँदा नागरिकका आर्थिक स्तर उकासिन थालेका छन्, तर गैर सरकारी संस्था अपारदर्शी हुने गरेको आरोप लाग्ने गरेको छ। कतिपय परिषदमा दर्ता नै हुँदैनन् भने कति सिधै कार्यक्षेत्र पुग्ने गरेका छन्। एकीकृत ऐन र एकद्वार प्रणालीको अभावमा नियमनमा समस्या देखिने गरेको छ। अहिलेको सबभन्दा ठुलो समस्या के हो भने यी जति पनि गैर सरकारी संस्थाहरूलाई परिचालन गर्ने ऐनहरू छ, विभिन्न नियम नियमावलीहरू छ, यसको कारणले चाहिँ विभिन्न डोर नेपालको जहिले पनि कस्तो छ भने वन डोर पोलिसी अनुसार गैर सरकारी संस्था परिचालन गर्ने नीति हुन्छ र बहुडोर रूपमा चाहिँ कार्यक्रमहरू सञ्चालन हुने कार्यक्रम चाहिँ बहुडोर हुन्छ। यसबाहेक परिषदमा 29 देशका 245 वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था दर्ता छन्। बालबालिका, सामुदायिक विकास, वातावरण, स्वास्थ्य, शिक्षा, न्याय लगायतका क्षेत्रमा काम गर्नेमा सबैभन्दा धेरै अमेरिकाका 75 वटा छन्। सरकारको आम्दानीले चालु खर्च समेत नपुग्ने स्थिति अहिले नेपालमा छ। यस्तो स्थितिमा नेपालको विकासमा सघाउने गरी गैर सरकारी संस्थाहरू सक्रिय हुनु सकारात्मक होला, तर तिनीहरूका आर्थिक गतिविधि र लगानीलाई पारदर्शी बनाउनु पर्ने खाँचो भने छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठसँगै किरण अधिकारी, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोभिड संक्रमण फैलन नदिन के गर्नु पर्ला? ए, सबैबाट मापदण्डको पालना, बी, खोपको सहज पहुँच र सी, चुस्त दुरुस्त स्वास्थ्य सेवा। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, सबैबाट मापदण्डको पालनामा 79%, बी, खोपको सहज पहुँचमा 14% र सी, चुस्त दुरुस्त स्वास्थ्य सेवामा मात्र 7%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, गैर सरकारी संस्थालाई पारदर्शी बनाउन के गर्नु पर्ला? ए, नियमनमा कडाई, बी, कार्यक्रममा एकद्वार प्रणाली र सी, जवाबदेही बनाउने। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। विश्व बैंकले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.1% मा सीमित रहने आकलन गरेको छ। सेवा र कृषि क्षेत्रको वृद्धिका बावजुद उद्योग र निर्माण क्षेत्रमा आएको सङ्कुचनसँगै निजी क्षेत्रमा प्रवाह हुने कर्जमा आएको कमीले समग्र आर्थिक वृद्धिमा असर गर्ने विश्व बैंकको निष्कर्ष रहेको छ। नेपाल डेभलपमेन्ट अपडेट सार्वजनिक गर्दै विश्व बैंकले सन् 2023 मा नेपालको आर्थिक वृद्धि दरमा सेवा क्षेत्रको योगदान 5.2% र आगामी वर्ष 5.8% रहने अनुमान गरेको छ। त्यस्तै कृषि क्षेत्रको वृद्धि 2.6% रहने आकलन छ। रुस युक्रेन युद्धका कारण उपभोग्य वस्तुको मूल्य निरन्तर बढ्ने र महँगी वृद्धि 6.8% पुग्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। महँगी वृद्धि पूर्वानुमान भन्दा बढी हुँदा अर्थतन्त्र विस्तारमा नै बाधा पुग्ने विश्व बैंकको विश्लेषण छ। हामीले आयातलाई अलिकता सङ्कुचित गऱ्यौँ, अलिकता रेस्ट्रिक्सन लगायौँ, त्यसका इम्प्याक्टहरू के छन् भनेर हेरियो। त्यसमा हेर्दाखेरिमा
होइन हामीले नचाहेको जुन किसिमको चाहिँ पोजिटिभ इम्प्याक्ट आउला भन्दा त्योभन्दा नेगेटिभ इम्प्याक्टहरू आए। जस्तै चाहिँ हाम्रो चाहिँ के आयो भन्दा रेभिन्यू होइन सरकारले चाहिँ आफ्नो राजस्व गुमाउनु परिराख्यो होइन। त्यसपछि अर्थतन्त्रको इन्टरनल चाहिँ जुन चाहिँ अर्थतन्त्र छ होइन प्राइभेट सेक्टरलाई इन्करेज गर्ने भन्दा पनि डिस्करेज गरियो। यो किसिमको आयो, यो समस्या आयो भनिएको छ। राष्ट्र बैङ्कको कसिलो मौद्रिक नीति, अन्तर्राष्ट्रिय बजारमा बढेको वस्तुको मूल्य र आयात नियन्त्रण गर्न अपनाएको नीतिका कारण अर्थतन्त्र विस्तारमा सुस्तता आएको विश्व बैङ्कको भनाइ छ। विज्ञहरू भने यो समयमा कसिलो नीति नै आवश्यक रहेको दाबी गर्छन्। ब्याङ्करले पनि त फाइदा कमाउनै पर्नेछ, तर त्यसले गर्दा कहाँ विकृति भयो त, कहाँ गएर त ठोकियो भन्ने कुरा चाहिँ प्रोडक्टिभ सेक्टरमा त छैन होइन। घर जग्गामा मात्रै गरे त भएन, त्यसले त इट्स नट प्रोडक्टिभ सेक्टर एट अल। प्रोडक्टिभ सेक्टरमा चाहिँ लगानी गरेर त्यसबाट चाहिँ के हामीलाई चाहिँ रिटर्न हुन्छ त होइन, त्यो रिटर्नको लागि चाहिँ अलिकति फोकस चाहिँ गर्नै पर्छ होइन। र पोलिसिजहरू फिस्कल प्लस मोनेटरी दुइटै चाहिँ एकदमै करेक्ट भएर आउनु चाहिँ पर्छ। आर्थिक विकास तथा अर्थतन्त्र विस्तारका लागि राजनैतिक स्थिरता महत्त्वपूर्ण हुने भन्दै यसमा ध्यान दिन विश्व बैङ्कले सुझाव दिएको छ। प्रमुख आर्थिक सूचकहरूलाई विश्व परिदृश्यसँग तुलना गरेर विश्व बैङ्कले वर्षमा 2 पटक प्रतिवेदन सार्वजनिक गर्दछ। नेपालको उद्योग व्यवसाय सञ्चालनका लागि सरकारको नीति र भूमिका सकारात्मक नभएको व्यवसायीले गुनासो गरेका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम टफ टकमा उद्योग वाणिज्य महासङ्घको आगामी महाधिवेशनमा वरिष्ठ उपाध्यक्षको प्रतिस्पर्धामा रहेका 3 जना व्यवसायीले आर्थिक सङ्कट सुधारका लागि सरकार र राष्ट्र बैङ्कले भूमिका खेल्न नसकेको बताएका हुन्। वरिष्ठ उपाध्यक्षका उम्मेद्वार अञ्जन श्रेष्ठ, रामचन्द्र सङ्घई र उमेशलाल श्रेष्ठले सरकारले रोजगारी सृजना र आर्थिक अवस्था सुधारका लागि मुलुकभित्रै उद्योग स्थापना र सञ्चालनको वातावरण बनाउनु पर्ने बताएका हुन्। इकोनोमी नै अब धस्सिने किसिमको चाहिँ स्थिति आइरहेछ, इकोनोमी नै तल जाने कुरा आएको छ। त्यसैले सरकारले समन्वयकारी भूमिका खेल्नु पर्यो। सबभन्दा कुरा के निर्यातमूलक उद्योग हामीले ल्याउनु पर्छ। निर्यातमूलक उद्योगको लागि जुन सरकारले जुन पोलिसी, हामी पहिला त पोलिसी ल्याउनलाई पैरवी गर्छौँ, त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने कुरामा पनि हामी पैरवी गर्छौँ। हामी त यो समन्वय गर्नमै हाम्रो टाइम यति बितिन्छ जसले गर्दाखेरि के निरुत्साहित हुन्छ के हरेक उद्योगी व्यवसायहरू। जथाभावी ब्याङ्कले लोन बाँड्दै हिँड्यो 6.5%मा, त्यही बेला कन्ट्रोल गर्नु पर्थ्यो नि त। फेरि सरकार र राष्ट्र ब्याङ्कको बिचको सम्बन्ध पनि यसमा आउँछ। त्यो चिजमा पनि महासङ्घले ध्यान दिन सकेन। 3 जना प्रतिस्पर्धीसँगको चुनावी बहस राति 9 बजे प्रसारण हुनेछ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले वैशाख 5 र 6 गते काठमाडौँमा पावर समिट 2023 आयोजना गर्ने भएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै इपानले समिटमा 30 भन्दा बढी देशका 300 अन्तर्राष्ट्रिय प्रतिनिधि सहित करिब 800 जना सहभागी हुने जानकारी दिएको छ। सम्मेलनमा नेपाली जलविद्युत आयोजना र भारतीय क्रेताबीच प्रत्यक्ष विद्युत खरिद सम्झौतासँगै नवीकरणीय ऊर्जा विकास र बजार विस्तारका लागि पनि सम्झौता गरिनेछ। सम्मेलनमा नेपालको विद्युत बजार, प्रसारण पूर्वाधार, नेपालको जलविद्युतको माग, प्रविधि, नवप्रवर्धन सोलर, हाइड्रोजन, अन्तर्देशीय विद्युत व्यापार, दिगो र जलवायु अनुकूल विकास लगायत विषय समेट्ने गरी 15 वटा सत्रहरू सञ्चालन हुनेछन्। अब अन्तर्राष्ट्रिय समाचार। तालिबान सरकारले अफगान महिलालाई संयुक्त राष्ट्रसङ्घका लागि काम गर्न प्रतिबन्ध लगाएको छ। तालिबानले यस सम्बन्धमा आफूहरूलाई मौखिक जानकारी गराएको तर लिखित पत्राचार भने नगरेको राष्ट्रसङ्घले जनाएको छ। तालिबान सरकारको यस्तो आदेशप्रति असन्तुष्टि जनाउँदै राष्ट्रसङ्घले अफगानिस्तानमा कार्यरत आफ्ना महिला र पुरुष सबै कर्मचारीलाई 48 घण्टा अर्थात् 2 दिनसम्म काममा नआउन भनेको छ। तालिबानसँगको बैठकबाट यस विषयमा कुरा स्पष्ट नहुँदासम्मका लागि कार्यालय नआउन भनिएको समाचारमा जनाइएको छ। राष्ट्रसङ्घका प्रवक्ताले अति आवश्यकतामा रहेका मानिससम्म सहायता निकायहरूको पहुँच क्षमतामा अवरोध सृजना गर्ने पीडादायी प्रवृत्तिमा यो ताजा कदम भएको टिप्पणी गरेका छन्। महिला कर्मचारीको अभावमा जीवन रक्षक सहायता पुर्याउन र काम गर्न नसकिने उनको भनाइ छ। तालिबानको प्रतिबन्ध अस्वीकार्य रहेको राष्ट्रसङ्घको धारणा छ। विदेशी महिला कर्मचारीको हकमा भने यो प्रतिबन्ध लागू नहुने जनाइएको छ। अफगानिस्तानको कुल जनसङ्ख्याको आधाभन्दा बढी अर्थात् 2.30 करोड मानिस चरम आर्थिक तथा मानवीय सङ्कटबाट गुज्रिरहेको र राष्ट्रसङ्घ उनीहरूसम्म मानवीय सहायता पुर्याउने कार्यमा लागिरहेको सो संस्थाले जनाएको छ। तालिबानले गत
डिसेम्बरमा नै राष्ट्रसङ्घ तथा स्वास्थ्य सेवा बाहेकका गैर सरकारी संस्थामा कार्यरत महिला कर्मचारीलाई काम गर्न प्रतिबन्ध लगाएको थियो। सन् 2021मा सत्ता कब्जा गरेता तालिबानले किशोरी तथा महिलालाई विद्यालय, कलेज र विश्वविद्यालय जानमा रोक लगाउनुका साथै सार्वजनिक पार्क, जिम र स्विमिङ पुलमा जान समेत प्रतिबन्ध लगाइसकेको छ। यसैगरी आँखा मात्र देखिने गरी शरीर पुरै छोप्ने वस्त्र लगाउनु पर्ने, 72 किलोमिटर भन्दा बढी दूरीको यात्रा गर्दा पुरुष नातेदारसँगै यात्रा गर्नुपर्ने जस्ता चरम प्रतिबन्ध पनि तालिबानले महिलामाथि लगाएको छ। अब बाँकी समाचार। अग्रवाल सेवा केन्द्रले हनुमान जयन्ती महोत्सवको उपलक्ष्यमा 201 किलोको लड्डु चढाउने कार्यक्रम राखेको छ। अग्रवाल सेवा केन्द्रले काठमाडौँको कमल पोखरी स्थित अग्रवाल सेवा केन्द्रमा आयोजित श्रीराम हनुमान सेवा मण्डलले महोत्सवमा 201 किलोको लड्डुको महाभोग र 151 किलोको एउटा रोट चढाउन लागेको हो। 36 घण्टाको महाउत्सव जन्मोत्सव, हनुमानजीको जन्मोत्सव हामी सबै संस्थाका सदस्यहरू र सबै हाम्रा नेपाली नागरिकहरू समक्ष एकै ठाउँमा बसेर हामी मनाउन गइरहेका छौँ। अग्रवाल सेवा केन्द्रमा आयोजित महोत्सवमा हनुमानजी महाराजको 36 घण्टाको अखण्ड ज्योति भजन कीर्तन तथा अलौकिक नृत्य नाटिका समेतको कार्यक्रम रहेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पेरिस ओलम्पिक छनौट अन्तर्गत समचरणको पहिलो लेगमा नेपाल भियतनामसँग 5-1 गोलले पराजित भएको छ। फिफा विश्वकपमा छनौट भएको भियतनाम विरुद्ध सावित्रा भण्डारीले सान्त्वना गोल फर्काइन्। 10 रङ्गशालामा आज भएको खेलको पहिलो हाफमा नै भियतनामले 3-0 गोलको अग्रता बनाएको थियो। 9 मिनेटमा घरेलु टोली नेपालले सुरुवाती अग्रता लिने सुनौलो मौका गुमाएको थियो। दिवासाईले दिएको लामो पासमा अमिषा कार्कीले डिबक्स भित्रबाट खाली पोस्टमा गोल गर्न सकिनन्। त्यसको मात्रै 2 मिनेटमा भियतनामले खाता खोल्यो। उसका लागि फार्म हाय एनले हेडर मार्फत गोल गरेकी हुन्। 20औं मिनेटमा फार्म हाय एनले गरेको प्रहार बारमा लागेर फर्कियो भने सोही बलमा एनगोइङ डुङले गरेको प्रहार गोलरक्षक एन्जिला तुम्बापो सुब्बाले बचाएकी छिन्। 35औं मिनेटमा कप्तान हुइङ निङले पेनाल्टीमा गोल गरिन्। समीक्षा घिमिरेबाट ह्यान्डबल भएपछि भियतनामले पेनाल्टी पाएको थियो। त्यसको 3 मिनेटमा एनगोइन थुइलको प्रहार अमृता जैसीलाई डिफ्लेक्ट हुँदै गोलमा परिणत भयो। 48औं मिनेटमा कप्तान निङले व्यक्तिगत दोस्रो गोल गरेपछि पाउनाटोले 4-0 ले अघि बढ्यो। 79औं मिनेटमा सरू निम्बुले दिएको पासमा सावित्रा भण्डारीले सहज गोल गरी अन्तर घटाएकी थिइन्। नेपालका लागि उनको यो 48 खेलमा 48औं गोल हो। तर उनको गोल सान्त्वना मात्रै बन्यो। इन्जुरी समयमा गोएथिथान नेहाले करिब 35 यार्ड परबाट गरेको प्रहार सुन्दर गोलमा परिणत भएको थियो। दोस्रो लेग आगामी 25 गते हुनेछ। अमेरिकाका तीव्र गतिका बलर अली खान एकै ओडिआई खेलमा 7 विकेट लिने एसोसिएट राष्ट्रका पहिलो खेलाडी बनेका छन्। क्वालिफायरमा अमेरिकालाई विश्वकपको ग्लोबल छनौटमा स्थान दिलाउन उनले जर्सी विरुद्ध 7 विकेट लिएका हुन्। विन्डोक स्थित युनाइटेड क्रिकेट क्लबमा भएको खेलमा टस जितेर पहिले ब्याटिङमा आएको अमेरिकाले निर्धारित 50 ओभरमा 231 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको जर्सी 47.4 ओभरमा सबै विकेट गुमाएर 206 रनमा समेटियो। उनले 9.4 ओभर बलिङ गर्दा 7 विकेट लिँदै 32 रन खर्चिएका थिए। उनको बलमा सुरुवाती 3 ब्याट्सम्यान ह्यारिसन क्यालिन, निक ग्रिनवुड र जोस लरेन्सन दोहोरो रन बनाउन नपाउँदै मैदान बाहिरिएका थिए। मध्यक्रमका ब्याटर जेक डनफोर्ड र डोमिनिक क्ल्याफ्रिड खाता खोल्नै नपाए बाहिरिए। डेथ ओभरमा पनि 32 वर्षीय खानले उत्कृष्ट बलिङ गरी 2 विकेट लिएपछि जित नजिक पुगेको जर्सी पराजित बनेको थियो। एकै खेलमा 7 विकेट लिने उनी विश्वका 7औं बलर हुन्। उनी विश्वकप छनौटको प्लेअफमा सर्वाधिक विकेट लिने खेलाडी पनि बनेका छन्। उनले 5 खेल खेल्दा 16 विकेट लिएका थिए। अब विश्वकप छनौटमा अमेरिकाले नेपाल, ओमान, स्कटल्यान्ड जस्ता एसोसिएट राष्ट्रसहित श्रीलङ्का, वेस्ट इन्डिज लगायतका राष्ट्रसँग प्रतिस्पर्धा गर्दैछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।